नमस्ते एन्ड वेलकम टु बिएनबी क्लास। आजको हाम्रो टपिक हामीले सुने जानेको र पहिला पनि बुझेकै टपिक हो, त्यही पनि र ब्रसअपको लागि र तपाईँहरूको सहुलियतको लागि हामीले यो टपिक फिस्कल पोलिसी, हजुर वित्तीय नीति चाहिँ लिएर आज प्रस्तुत भएका छौँ। सुरुवात गरौँ परिभाषाबाट। वित्तीय नीति के हो? वित्तीय नीति कुनै पनि सरकारले आफ्नो देशको वा आफ्नो राष्ट्रमा हुने व्यय र आय तथा करलाई निर्धारण गर्ने एउटा नीति हो। फिस्कल पोलिसी इज एक्चुअली अ मैक्रो इकोनोमिक पोलिसी which helps in regulating the consumption, production and investment pattern by making changes or by making adjustments in the expenditure and revenue of the government. वित्तीय नीतिले देशमा चाहिँ हुने कुनै पनि सरकारले गर्ने खर्च, कुनै सरकारले गर्ने आम्दानीलाई चाहिँ अलिकति व्यवस्थित बनाएर देशमा हुने लगानी, उत्पादन तथा उपभोग कन्जम्सनलाई चाहिँ एक हिसाबले निर्धारण भन्दा नि एडजस्टमेन्ट गर्नमा मद्दत गर्छ। हामीले चाहिँ यहाँ परिभाषाहरू अङ्ग्रेजी र नेपाली दुईटैमा लेखेका छौँ। म एउटा नेपालीको परिभाषा पढ्छु। अर्थतन्त्रको व्यवस्थापन गर्नका लागि सार्वजनिक खर्च व्यवस्थापन गर्ने, हैन मैले भनेकै थिएँ, खर्च व्यवस्थापन गर्ने, कर निर्धारण गर्ने र ऋणको व्यवस्थापन गर्ने नीति नै वित्तीय नीति हो। वित्तीय नीतिले चाहिँ राष्ट्रको या देशको वा अर्थतन्त्रको हैन वृद्धि कसरी एचिभ गर्ने, कसरी प्राप्ति गर्ने भन्ने कुरामा चाहिँ केन्द्रित रहेको हुन्छ। यो परिभाषाहरू तपाईँले पहिला पनि पढ्नु भएको होला, यहाँबाट पढ्यो भने अझै कुरा क्लियर हुनेछ। अब वित्तीय नीतिको उद्देश्य के त? व्हाट आर द अब्जेक्टिभ्स? मुख्यतः वित्तीय नीतिको 3वटा उद्देश्य मात्र हुन्छ, तर त्यसलाई पुनः त्यसबाट उत्पन्न हुने रिजल्ट, त्यसबाट उत्पन्न हुने नतिजा, परिणामहरूले अन्य कुराहरू पनि हामी थप्न सक्छौँ। तर मुख्य 3 छन् जुन चाहिँ अहिले हामी हेर्छौँ र त्यस पछाडि चाहिँ अन्य उद्देश्यहरूको कुरा गर्छौँ, महत्त्वहरूको कुरा गर्छौँ र विभिन्न उपकरणको पनि कुरा हामी गर्दैछौँ। एक हेर्दै जाउँ। पहिलो, टु इन्क्रिज इकोनोमिक ग्रोथ रेट, आर्थिक वृद्धि दर उच्च पार्नु। वित्तीय नीतिले चाहिँ देशमा कसरी लगानी बढाउन सकिन्छ, देशमा कसरी उत्पादन बढाउन सकिन्छ, यी कुरामा केन्द्रित रहेर देशको समग्र आर्थिक वृद्धि दर, इकोनोमिक ग्रोथ रेटलाई चाहिँ बढाउनमा, इन्क्रिज गर्नमा चाहिँ ठुलो भूमिका खेलेको हुन्छ र हरेक फिस्कल पोलिसी, हरेक वित्तीय नीतिको चाहिँ त्यही नै उद्देश्य हुन्छ। जस्तै उदाहरण हेरौँ, यसपालिकै हाम्रो जुन बजेट आएको थियो त्यसमा चाहिँ हाम्रो आर्थिक वृद्धि दर 7.5% हुने गरेर अनुमानित गरियो र त्यही अनुसारले नै नीति अगाडि सारिएको छ, हैन? त्यसकारणले इकोनोमिक वृद्धि दर कसरी बढाउने त्यसमा चाहिँ केन्द्रित रहेको हुन्छ। दोस्रो मुख्य अब्जेक्टिभ, टु अचिभ म्याक्रो इकोनोमिक स्टेबिलिटी, समष्टिगत आर्थिक स्थायित्व र स्थिरता कायम गर्नु। अब समष्टिगत आर्थिक स्थायित्व भनेपछि के हुन्छ भन्दाखेरि देशमा चाहिँ कसरी चाहिँ बचत गरिरहेको छ, मतलब देशका जनताहरूले कसरी बचत गरिएको छ, कसरी पुँजी निर्माण भइरहेको छ, कसरी चाहिँ देशको सम्पत्तिको वितरण हुँदैछ, हैन, डिस्ट्रिब्युसन अफ वेल्थ एन्ड इन्कम अफ द नेसन, कसरी चाहिँ देशमा लगानी बढ्यो, कसरी चाहिँ त्यो लगानीबाट उत्पादन बढ्यो, कसरी जब क्रिएसन, हैन, जागिर रोजगारीको सृजना भयो, ती सबै कुराहरूलाई चाहिँ कसरी एउटा स्थायित्व, कसरी चाहिँ राम्रो अवस्था, एउटा सन्तुलित अवस्थामा ल्याउन सकिन्छ भन्ने कुरामा चाहिँ हाम्रो फिस्कल पोलिसी केन्द्रित भएको हुन्छ। र तेस्रो मुख्य अब्जेक्टिभ, टु मेन्टेन सोसल जस्टिस, सामाजिक न्यायको स्थिति कायम गर्नु। सामाजिक न्याय त्यो अवधारणा हो जस अन्तर्गत राष्ट्रले हेर्ने जुन नजर हुन्छ या दृष्टिकोण हुन्छ उसको अगाडि गरिब र धनिक एउटै हुन्छ र राष्ट्रले गरिबको लागि धेरैभन्दा धेरै गर्नु ताकि उनीहरू पनि एउटा सम्मानपूर्वक जीवन व्यतीत गर्न सकुन्
भन्नुलाई नै हामी एक हिसाबले सामाजिक न्याय भन्न सक्छौँ। भनेपछि गरिबलाई बढी फोकस गर्ने र धनीलाई पनि फोकस गर्ने, त गरिबलाई फोकस गर्ने ताकि उनीहरूको हैन दैनिकी आउने समस्याहरूलाई चाहिँ समाधान गर्न सकियोस्। त्यो कुरालाई चाहिँ पनि फिस्कल पोलिसीले मेन्टेन गरेको हुन्छ, जस अन्तर्गत विभिन्न अब जस्तै उदाहरण दिउँ न, बुढा पेन्सनका कुराहरू भयो हैन, सामाजिक सुरक्षाका कुराहरू भयो, विभिन्न इन्सुरेन्सका कुराहरू भयो, ती सरकारले आफ्नो खर्चमा किन ल्याउँछ? ताकि त्यो गरिब, त्यो जनता जुन चाहिँ अहिलेसम्म पिछडिएको छ उनीहरू चाहिँ अगाडि बढ्न सकुन्। यी चाहिँ मुख्य अब्जेक्टिभ्स नीति हुन्। अन्य अब्जेक्टिभ्स हामी अगाडि हेर्दै जाउँ। त्योभन्दा पहिला म पुनः तपाईँहरूलाई रिक्वेस्ट गर्न चाहन्छु, यदि तपाईँ नयाँ हुनुहुन्छ भने कृपया सब्सक्राइब गर्नुहोला र हाम्रो च्यानल आफ्नो साथीहरूलाई पनि भन्नुहोला, ताकि ब्याङ्किङ प्रिपरेसनको लागि जो पनि सोचिरहनु भएको छ उहाँहरूलाई हामी मद्दत गर्न सक्छौँ। र अर्को अनुरोध, कृपया भिडियो चाहिँ अन्तसम्ममा हेर्नुहोला है। अब अन्य अब्जेक्टिभ्सको बारेमा कुरा गरौँ। त्यही मुख्य अब्जेक्टिभ्सबाटै चाहिँ आधारित, तिनीहरूकै परिणाममा आधारित चाहिँ यी सब नीतिहरू हुन्। पहिलो, बेरोजगारी र गरिबी समस्या समाधान गर्ने, टु इराडिकेट पोभर्टी एन्ड अनइम्प्लोइमेन्ट प्रब्लम हैन, बेरोजगारीको समस्या, गरिबीको समस्या कसरी समाधान गर्न सकिन्छ भन्ने कुरा चाहिँ वित्तीय नीतिले आफ्नो उद्देश्य लिएर अनि त्यही अनुरूप चाहिँ नीति बनाइएको हुन्छ। बचतमा वृद्धि र पुँजी निर्माण, टु इम्प्रुभ सेभिङ्स एन्ड क्यापिटल फर्मेसन। हामीलाई थाहा छ देशमा यदि पुँजी निर्माण गर्नु छ भने देशको जनताहरूले चाहिँ बचत गर्ने बानी बढाउनुपर्छ। जति बढी बचत हुन्छ त्यति बढी पुँजी निर्माण हुन्छ, र जति पुँजी निर्माण भयो त्यति नै विभिन्न किसिमका इन्फ्रास्ट्रक्चरमा लगानी गर्न सकिन्छ। मुद्रास्फीतिको समस्या समाधान गर्न, टु सोल्भ इन्फ्लेसन रिलेटेड प्रब्लम्स। फिस्कल पोलिसीले चाहिँ आफ्नो नीति अन्तर्गत इन्फ्लेसन या मुद्रास्फीति कतिसम्म राख्यो भने देशको आर्थिक वृद्धि पनि हुन्छ र जनताले पनि समस्या हुँदैन भन्ने कुरा पनि केन्द्रित गरेको हुन्छ। आय तथा सम्पत्तिको वितरण गर्ने, मैले पहिला नै भनेको छु, टु प्रोभाइड फर इन्कम एन्ड वेल्थ डिस्ट्रिब्युसन। सम्पत्ति, देशको सम्पत्ति, देशमा जनताको आयलाई चाहिँ कसरी वितरण गर्ने, कसरी चाहिँ सन्तुलित बनाउने भन्नेतर्फ पनि वित्तीय नीति केन्द्रित भएको हुन्छ। मूल्य नियन्त्रण गर्ने, टु कन्ट्रोल प्राइसेस। हामीले थाहा छ इन्फ्लेसन डाइरेक्टली प्राइससँग रिलेटेड हुन्छ, किनभने इन्फ्लेसन हैन भनेकै मूल्य बढ्नु हो, सामान्य दरमा मूल्य बढ्नुलाई हामी इन्फ्लेसन भन्छौँ। त्यसैले वित्तीय नीति मार्फत पनि मूल्य कसरी नियन्त्रण गर्न सकिन्छ त जनताको लागि विभिन्न वस्तुहरूको, त्यसमा चाहिँ वित्तीय नीति केन्द्रित भएको हुन्छ। अर्को, सार्वजनिक खर्च व्यवस्थापन गर्ने, टु एडमिनिस्टर पब्लिक एक्सपेन्डिचर। वित्तीय नीतिको मुख्य अङ्ग भनेकै सार्वजनिक खर्च हो। अब सार्वजनिक खर्च भनेको सरकारले गर्ने खर्च। अब सरकारले गर्ने खर्चलाई अनियन्त्रित गर्न सकिन्न, त्यसलाई चाहिँ व्यवस्थित बनाउनु पर्यो। त्यसका लागि विभिन्न तरिका भनौँ न टेक्निक्सहरू चाहिँ वित्तीय नीतिले निर्धारण गर्छ। सार्वजनिक ऋण व्यवस्थापन गर्ने, अब सार्वजनिक ऋण, पब्लिक डेट एडमिनिस्ट्रेसन, अब त्यसको लागि पनि फिस्कल पोलिसीले बोलेको हुन्छ, ल सरकारले यो वर्ष यति ऋण लिने, यति ऋणको चुक्ता गर्ने, त्यसको व्यवस्थापन पनि वित्तीय नीतिबाट हुन्छ। उपभोग नियन्त्रण गर्ने, टु कन्ट्रोल एन्ड म्यानेज कन्जम्सन। मात्र कन्जम्सन भयो भने पनि देशमा चाहिँ बचत हुन सक्दैन, र बचत भएन भने पुँजीको निर्माण हुन सक्दैन। त्यसैले राष्ट्रमा कुन हिसाबले, कस्तो किसिमले चाहिँ कन्जम्सन बढ्नु पर्यो, कुन किसिमको वस्तुको बढी उपभोग हुनुपर्छ भन्ने कुरा पनि वित्तीय नीतिले नै भनौँ न एक हिसाबले निर्देशित गरेको हुन्छ। स्रोत साधनको महत्तम उपयोग गर्ने, टु अप्टिमाइज रिसोर्स युटिलाइजेसन। र सब पोलिसीको नै हो, जे पनि राष्ट्रको या देशको या सरकारसँग स्रोत साधन छ त्यसको लागि चाहिँ महत्तम प्रयोग हैन, उपयोग चाहिँ कसरी गर्ने भन्नेमा चाहिँ वित्तीय नीतिले बोलेको हुन्छ। र कर प्रणालीमा सुधार गर्ने, हुन त यो वान अफ द मोस्ट इम्पोर्टेन्ट पोइन्ट छ हैन, टु इम्प्रुभ ट्याक्स सिस्टम। देशमा रहेको कर प्रणाली, ट्याक्स सिस्टमले चाहिँ कसरी राम्रो बनाउन सकिन्छ, त्यसलाई करको दरलाई बढाएर कि घटाएर कि त्यही अनुसारले अन्य कुनै सुविधा दिएर, यो पनि वित्तीय नीतिको एउटा मुख्य अङ्ग हो भनौँ, अब्जेक्टिभ्स भन्न हामी सक्छौँ हैन, उद्देश्य। अब इन्स्ट्रुमेन्ट्स के वित्तीय नीतिको उपकरण वा यन्त्रहरू छन् त, कसरी चाहिँ वित्तीय नीति देशमा लागू गरिन्छ या त्यसको कार्यान्वयन हुन्छ त, त्यो कुरा। पहिलो, बजेट प्रणाली, बजेटिङ सिस्टम। सरकारले ल्याएको जुन वार्षिक बजेट हुन्छ त्यस मार्फत नै वित्तीय नीति चाहिँ देशमा लागू गरिन्छ, किनभने बजेटले सरकारको खर्च, आम्दानी
ट्याक्स सिस्टमको कुरा गर्छ, कसरी चाहिँ लगानी गर्ने, कसरी चाहिँ उत्पादन बढाउने आदि इत्यादिको सबै कुरा गरे हुन्छ। त बजेट मार्फत चाहिँ सरकारले आफ्नो वित्तीय नीति कार्यान्वयन गरेको हुन्छ। अर्को कर प्रणाली, मैले पहिले नै भने यो हुन त यो पनि ट्याक्स बजेट सिस्टममै हुन्छ, तर ट्याक्स सिस्टम चाहिँ एकदम ठुलो पोर्सन हो, किनभने सरकारको सबै राजस्व या आम्दानी कहाँबाट आउँछ? ट्याक्सबाटै आउँछ। त्यस कारणले यसलाई अलग पोइन्ट राखेको हो। ट्याक्स सिस्टमबाट जनताले कति ट्याक्स लगाउने, संस्थाले कति ट्याक्स लगाउने, कसलाई छुट दिने, कसबाट बढी ट्याक्स असुल्ने, ती सबै कुरा चाहिँ मार्फत चाहिँ वित्तीय नीति गरेर सरकारले आफ्नो आम्दानीको स्रोत बढाएको हुन्छ र जनताको लागि आम्दानी पनि उपलब्ध गराएको हुन्छ। किनभने हामी जे पनि आम्दानी गर्छौँ त्यसमा ट्याक्स लाग्छ। यदि सरकारले बढी ट्याक्स लाग्यो भने हाम्रो आम्दानी घट्यो हो, त त्यसले चाहिँ मिलाउने वित्तीय नीतिले काम गर्छ। सरकारी खर्च सबैलाई थाहा भएको कुरा हो। सरकारले कसरी खर्च गर्छ, हैन, पुँजीगत खर्च कति हुन्छ, हैन, दैनिकीवाला खर्च कति हुन्छ, त्यस आधारले पनि वित्तीय नीतिको कार्यान्वयन गर्न सकिन्छ। सार्वजनिक ऋण, सरकारले आफूसँग नभएको रकम र खर्च त गर्नु पर्यो भने कहाँबाट ल्याउँछ? त सार्वजनिक ऋण मार्फत त्यो स्रोतको चाहिँ उपलब्धता हुन्छ र त्यहाँबाट चाहिँ सरकारले आफ्नो भनौँ न विभिन्न कार्यहरू, ठुलो ठुलो प्रोजेक्टको कुरा भयो, हैन, लगानीका कुराहरू भयो, त्यसमा चाहिँ काम गर्न सक्छ। यस मार्फत पनि वित्तीय नीतिको चाहिँ कार्यान्वयन वा उपयोग भएको हुन्छ। र लास्टमा सार्वजनिक कार्य, सरकारले विभिन्न काम गर्छ, पुल बनाउने, रोड बनाउने, सडक बनाउने, हैन, स्कुल बनाउने, हस्पिटल बनाउने हो, यो सब काम, किनभने यो सब कामले नै खर्च गर्ने हो नि त सरकारी पैसा। भनेपछि पब्लिक वर्क्स कुन हिसाबले चाहिँ हुनुपर्छ र भइरहेछ, त्यसबाट चाहिँ हामी वित्तीय नीति कतिको भनौँ सान्दर्भिक छ भन्ने कुरा चाहिँ हामी आकलन गर्न सक्दछौँ। अगाडि बढौँ। अब यो लास्टमा इम्पोर्टेन्स अफ फिस्कल पोलिसी, वित्तीय नीतिको महत्त्व, हामीले उद्देश्य जे छ त्यसैले अलिकति फरक तरिकाले लेख्न सक्यो भने त्यही चाहिँ हाम्रो महत्त्व पनि हुनसक्छ। मैले केही पोइन्ट चाहिँ जट डाउन गरेको छु, लेखेको छु। हेल्प्स इन ट्याक्स डिटर्मिनेसन, हैन, करको दर निर्धारण गर्नमा मद्दत पुर्याउँछ। वित्तीय नीतिले नै गर्ने हो र वित्तीय नीतिले देशमा कस्तो कर दर रहन्छ त्यो चाहिँ निर्धारण गर्छ। असिस्ट मोनिटरी पोलिसी हो, मौद्रिक नीतिलाई चाहिँ डाइरेक्टली चाहिँ फिस्कल पोलिसीले के गरेको हुन्छ? असिस्ट गरेको हुन्छ, सहयोग पुर्याएको हुन्छ। रेगुलेट्स कन्जम्सन प्याटर्न, देशमा चाहिँ कस्तो उपभोग हुनु पर्यो, मैले पहिला नै भने कुन वस्तुको उपभोग बढाउने, कुन वस्तुको उपभोग कम गर्ने, त्यसलाई चाहिँ रेगुलेट गर्ने, हैन, चाहिँ काम वित्तीय नीतिले गर्छ। हेल्प्स इन क्रिएटिङ अ ब्यालेन्स बिट्विन इन्कम एन्ड वेल्थ डिस्ट्रिब्युसन, इन्कम र वेल्थ, आय र सम्पत्तिको वितरणमा चाहिँ कसरी ब्यालेन्स गर्ने, त्यसमा चाहिँ वित्तीय नीतिले मद्दत गर्छ। एड्स इकोनोमिक ग्रोथ, अब्जेक्टिभ अफ गभर्मेन्ट, सरकारले लिएको आर्थिक वृद्धिको जुन लक्ष्य हुन्छ त्यसमा चाहिँ वित्तीय नीतिले मद्दत गर्छ। हेल्प्स इन क्यापिटल फर्मेसन, यो पहिला नै कुरा गऱ्यौँ। वित्तीय नीतिले देशको या जनताको सेभिङ्स प्याटर्न, हैन, बचत गर्ने बानीमा असर, भनौँ न एक हिसाबले असर गर्छ, जसले चाहिँ डाइरेक्टली पुँजी निर्माणमा असर गर्छ। र वित्तीय नीतिले जहिले पनि कोसिस गरे हुन्छ कि देशले या जनताले बढीभन्दा बढी बचत गरून्। र अर्को, प्लेज इम्पोर्टेन्ट रोल इन जब क्रिएसन, देशमा रोजगारी बढ्नु भनेको आर्थिक रूपले या आर्थिक विकासको रूपले धेरै ठुलो भनौँ न यो एउटा के भने धेरै ठुलो चाहिँ भूमिका हुने गर्दछ र वित्तीय नीतिले चाहिँ यसमा ठुलो रोल खुल्याउँछ। किन? वित्तीय नीति मार्फत चाहिँ देशमा कसरी लगानी हुँदैछ, कसरी उत्पादन, जति बढी लगानी भयो, जति बढी उत्पादन बढेछ, त्यतिकै नै रोजगार सिर्जना हुन्छ। यो सबले थाहा भएको कुरा हो। त यो कुरामा पनि वित्तीय नीतिले ठुलो भूमिका खेलेको हुन्छ। र प्रमोट्स पब्लिक प्राइभेट पार्टनरसिप, सरकारले आफूले आफ्नो स्रोतबाट मात्र देश विकास गर्न सक्दैन, प्राइभेट सेक्टर, निजी क्षेत्रको पनि सहकार्य आवश्यक पर्छ भन्ने कुरा चाहिँ वित्तीय नीतिले आफूमा समाहित गरेको हुन्छ। र त्यही अनुसार पब्लिक प्राइभेट पार्टनरसिपमा चाहिँ, हैन, सरकारी र निजी क्षेत्रको सहकार्यबाट चाहिँ देशलाई अगाडि बढाउने कुरालाई चाहिँ वित्तीय नीतिले प्रवर्धन गरेको हुन्छ। आजको लागि यतिकै नै। तपाईले यो कुरा बुझिसक्नु भएछ होला फिस्कल पोलिसी रिलेटेड। यदि केही छ भने कमेन्टमा भन्नु होला। And don't forget to like, share and comment on our video. Click on the logo to subscribe. Keep learning with BNB class. And thank you so much for being with us. Thank you.